अनि तपाई 90 वर्ष पुगिसक्नु भएको छ अनि तपाईको गीत लु सुनौं त पहिला जमानाको गीत बाजे सुनौं न लु गण्डकीको सिकर्णाली मेचिर महाकाली लेखर बेसी ब्युजौ छन् लहर लाखौ चाली यो पो उचार्नु पर्छ आम्मामा वाचन ल्याए पार खतरा आयो त अनि बाजेको अनि अर्को गीत हाम्रा देश नेपाल उत्तरमा छ हिमाल दक्षिण तरै नियालो गुरुङ नेवार बाहुन तामाङ चा लप्चे तामाङ लप्चे गुरुङ हौ हामी एकै जाति हौ त्यहाँदेखि लु भनौँ न अझै भनौँ न म निकालिहालिदिन्छु नि अनि अर्को गीत अर्को के निकाल्नु अर्को गीत गाउनु याक्थुङ गीत आउँछ ओरिलो त्यहाँदेखि थप्नुहोस् बाजे थप्नुहोस् तारिका सरसुमले तोरी कोएको ते नुरी मन्धानी शरीर हेरी र बारी रिल गर्थे ओरिल लु